सो नर्मली के हो भन्दा नेटवर्क इन्टरफेस कन्ट्रोलर यो भनेको इट इज अ डिभाइस अथवा हार्डवेयर भन्दा मिल्यो द्याट कनेक्ट्स अ कम्प्युटर टु अ कम्प्युटर नेटवर्क। ठिक छ, यसमा चाहिँ केही समस्या छैन होला। हार्डवेयर हो, यसले के काम गर्छ भन्दाखेरि चाहिँ यो बिना चाहिँ के हुन्छ, विदाउट दिस कम्प्युटर चाहिँ के हुँदैन भन्दा चाहिँ अरू डिभाइसहरूसँग हामीले जोड्न मिल्दैन। जस्तै कम्प्युटरमा हाम्रो यो जोड्ने ठाउँ हुन्छ, इथरनेट यो तारहरू हुन्छ, यो जोड्ने ठाउँ हुन्छ होइन। सो यो जोड्ने चाहिँ हार्डवेयर हो, यो बिना चाहिँ कम्प्युटर चाहिँ कम्युनिकेसन अरू डिभाइसहरूसँग अरू नेटवर्कहरूसँग चाहिँ कम्युनिकेट हुँदैन भनौँ न। सो यसमा चाहिँ अब यो दुईवटा किसिमको छ, यो देखेछौ यसमा तार मात्र हुन्छ, यो बिना तार हुन्छ, यो वायरलेस होइन। दिस हार्डवेयर क्यान बी बोथ वायर्ड एन्ड वायरलेस है। दिस हार्डवेयर क्यान बी वायर्ड अर वायरलेस, वायर्ड अर वायरलेस। वायर्ड पनि हुनसक्छ, यो तारले जोडे पनि मिल्छ, त वायरलेस पनि हामीले गराउन मिल्छ। यसले चाहिँ के गर्छ भन्दा चाहिँ कम्युनिकेसन गराउने काम गर्छ, त्यति कुरा मात्र हो। अनि यसको चाहिँ के छ भन्दा चाहिँ देयर आर टु टाइप्स, देयर आर टु टाइप्स अफ एनआइसी। नेटवर्क इन्टरफेस कन्ट्रोल दुई किसिमको हुन्छ, एउटा हुन्छ एक्सटर्नल र अर्को चाहिँ हुन्छ इन्टर्नल हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दा इन्टर्नल, एक्सटर्नल नेटवर्क कार्ड र इन्टर्नल नेटवर्क कार्ड चाहिँ हुन्छ। सो यो भयो हाम्रो एनआइसी नेटवर्क इन्टरफेस कार्ड। नर्मली यो इन्टर्नल भनेको चाहिँ हाम्रो बोर्डमै आएको हुन्छ होइन, हाम्रो चाहिँ यो बोर्डमै आएको हुन्छ। एक्सटर्नल भनेको हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ चाहिएको हुन्छ, जोड्न मिल्छ। यो चाहिँ इन्टर्नल भनेको यस्तो चाहिँ यो मदरबोर्डमै आएको हुन्छ कि, यो मदरबोर्डमै आएको हुन्छ। यो चाहिँ जस्तै एक्सटर्नलको कुरा गर्नु पर्यो, इन्टर्नल भन्नाले चाहिँ यो यसमा इन्टर्नल भन्नाले चाहिँ नर्मली के हुन्छ भन्दा पहिलेबाट आएको हुन्छ होइन। एक्सटर्नल भन्नाले चाहिँ हामीले बाहिरबाट पछिबाट हामीले जोडिन्छ कि होइन, त्यसलाई एक्सटर्नल इन्टर्नल भनिन्छ। सो यदि कुरा भयो यसको चाहिँ। अब यसमा चाहिँ नर्मली के हुन्छ भन्दा चाहिँ यो यसमा चाहिँ हामीले चाहिँ तारले जोडिन्छ, त विदाउट तारले पनि हामीले जोड्न सकिन्छ है। सो यो नेटवर्किङमा चाहिँ हामीले चाहिँ तारले जोड्यो भने त्यो तार चाहिँ के हुन्छ भन्दा नेटवर्क केबल हुन्छ है। सो यो यसमा यो जुन छ यो ठाउँमा यस्तो हुन्छ, कम्प्युटरहरूमा यस्तो ठाउँमा जोड्नलाई चाहिँ हामीले चाहिँ के युज गरिन्छ भन्दा यहाँ मैले हाइलाइट गर्दै यहाँ देखेछु होला हो, यो पोर्टमा जोड्नको चाहिँ यो पोर्टको नाम चाहिँ के हो भन्दा चाहिँ कम्प्युटरमा यस्तो पोर्ट देखिन्छ, दुई किसिमको हुन्छ। यो चाहिँ के हुन्छ, यो पोर्ट चाहिँ यो ज्याक जुन छ, यो ज्याक भनेको यो इथरनेट पोर्ट भन्छ यसलाई है, इथरनेट पोर्ट भन्छ होइन, इथरनेट पोर्ट भन्ने हुन्छ। यसमा लाग्ने केबललाई चाहिँ हामीले के भनिन्छ भन्दा इथरनेट केबल भनिन्छ है। यसमा लाग्ने जुन केबल हुन्छ यो जहाँ जुन लाग्छ यसमा चाहिँ इथरनेट केबल भनिन्छ, इटिएचइआर इथरनेट केबल भनिन्छ है यो। अथवा यसलाई नर्मली भाषा हामीले चाहिँ ल्यान केबल पनि भनिन्छ, लोकल एरिया नेटवर्कमा युज हुने तार चाहिँ ल्यान केबल चाहिँ भन्छौँ। ठिक छ, नेटवर्क केबल चाहिँ यसमा चाहिँ हामीले चाहिँ यो युज हुन्छ। अब यसमा चाहिँ हेरौँ कस्तो हुन्छ त नेटवर्क केबल भनेर मैले यहाँ देखाइदिन्छु है, त्यहाँ छ भने यहाँ मिल्छ कि नै एकैछिन है त, मैले यहाँ नेटमै देखाइदिन्छु। सो कस्तो केबल हुन्छ भन्दा देखेको होला यो केबलहरू चाहिँ। अब यहाँ स्क्रिनमै मैले एकचोटि देखाइदिएँ। सो यो जुन छ यस्तो केबलहरू होइन, यहाँ चाहिँ अब हेरौँ यो जुन केबल छ होइन, यो जुन केबल छ यस्तो चाहिँ के भन्दा यसलाई नेटवर्क केबल भनिन्छ। नेटवर्क केबल इज अ केबल द्याट कनेक्ट्स टु अर मोर कम्प्युटर्स अर कम्प्युटिङ डिभाइसेस है। यो चाहिँ केबलहरू भयो जुन यहाँ देखिएको छ, नेटवर्क केबलहरू चाहिँ यस्तो हुन्छ। ठिक छ, देखिएको छ होला स्क्रिनमा, यो चाहिँ के हो भन्दा नेटवर्क केबल हो। यो केबलले चाहिँ अहिलेको हाम्रो जुन देखाएको पोर्ट थियो त्यो पोर्टमा चाहिँ हामीले चाहिँ कनेक्ट गर्न मिल्छ। ठिक छ, यो चाहिँ यसलाई नेटवर्क केबल भनिन्छ है। यो केबल पनि धेरै किसिमका हुन्छन् है, यो नेटवर्क केबल भयो, इथरनेट केबल भन्छ अथवा यसलाई ल्यान केबल भनिन्छ। सो यो त भयो नर्मली यो केबल यस्तो किसिमको केबल हुन्छ है त। सो अब यसमा टपिक लेखौँ होइन, यसमा चाहिँ हेरौँ।
सो अब चाहिँ यसमा चाहिँ हाम्रो के भयो भन्दा त्यो पोर्टमा चाहिँ हामीले चाहिँ के युज गरिन्छ, तार युज गरिन्छ। त्यसलाई चाहिँ हामीले के भनिन्छ, नेटवर्क केबल भनिन्छ हैन। नेटवर्क केबल भनिन्छ। यो पनि धेरै किसिमका हुन्छ नेटवर्क केबल हैन। हामीले चाहिँ एसटिपी भन्ने हुन्छ, युटिपी भन्ने हुन्छ। यो सिल्डेड अनसिल्डेड ट्विस्टेड पेयर केबल, ट्विस्टेड पेयर केबल हुन्छ हैन। यो यसको टाइप हो। ट्विस्टेड पेयर केबल अन्तर्गत चाहिँ यो चाहिँ एसटिपी र युटिपी भन्ने हुन्छ के। सो त्यसमा चाहिँ अर्को केबल यो एउटा टाइप हुन्छ। त्यसपछि अर्को कोएक्सियल, हाम्रो घर चाहिँ जुन टिभी छ, टिभीमा आउँदाखेरि एउटा तार आउँछ नि ज्याकवाला तार हो, त्यसलाई चाहिँ के भनिन्छ, कोएक्सियल केबल भनिन्छ है। त्यसपछि अर्को हुन्छ अप्टिकल फाइबरवाला केबल हुन्छ, त्यसलाई फाइबर अप्टिक अथवा अप्टिकल फाइबर केबल भनिन्छ। जुन अहिले इन्टरनेटहरूमा युज हुन्छ अप्टिकल फाइबर, जहाँ चाहिँ लाइट चाहिँ युज गरिन्छ ट्रान्समिसनको लागि, त्यसलाई चाहिँ हामीले के भनिन्छ, अप्टिकल फाइबर केबल भनिन्छ। डिफ्रेन्ट केबलहरू हुन्छन्, कोएक्सियल केबल हुन्छ, ट्विस्टेड पेयर केबल हुन्छ हैन। डिफ्रेन्ट किसिमका केबलहरू चाहिँ हुन्छन्। हामी चाहिँ ट्विस्टेड पेयरमा सिल्डेड हुन्छ, अनसिल्डेड हुन्छ। यदि डेप्थमा जानु पर्दैन हामी। यो चाहिँ केबलको, नेटवर्क केबलको टाइप भयो। सिमिलरली त्यसमा चाहिँ अर्को पनि हुन्छ नेटवर्क केबलमा। यो नेटवर्क केबल पछि हामीले अर्को के हेर्न छ भन्दा चाहिँ अर्को चाहिँ नेटवर्क ओएस भन्ने छ। नेटवर्क ओएसको भनेको चाहिँ, नेटवर्क ओएस एकदम सर्टमा बुझ्यो है, यो एकदम सिम्पल तरिकाले बुझ्यौ। नेटवर्क ओएस भनेको नेटवर्क अपरेटिङ सिस्टम, ठिक छ। नेटवर्क अपरेटिङ सिस्टम भयो। यो चाहिँ के हो भन्दा यो कम्प्युटरहरू, यो नेटवर्कमा युज हुने चाहिँ अपरेटिङ सिस्टम हो सामान्य रूपमा भन्दाखेरि हैन। यो नेटवर्क अपरेटिङ सिस्टम भनेको चाहिँ के भन्दा द्याट इज युज इन कम्प्युटर नेटवर्क्स हैन। द्याट क्यान कन्ट्रोल अथवा म्यानेज। अनि के हुन्छ भन्दा चाहिँ स्पेसलाइज, इट इज अ स्पेसल सिस्टम भनौँ न, स्पेसल अपरेटिङ सिस्टम, स्पेसल अपरेटिङ सिस्टम फर नेटवर्क डिभाइसेस। नेटवर्क डिभाइसेस जस्तै नेटवर्क डिभाइसेसहरू जस्तै कसको लागि भन्दा जस्तै राउटरको लागि होला हैन, राउटरको लागि होला, स्विचहरूको लागि होला, अनि इटिसी। राउटर स्विचहरूमा पनि यो के हुनसक्छ, यसलाई म्यानेज गर्नको लागि अथवा यसमा इन्स्टल गरेर सानो फर्मवेयरहरू हुनसक्छ। त्यसलाई चाहिँ हामीले चाहिँ के भन्न मिल्छ भन्दा चाहिँ नेटवर्क अपरेटिङ सिस्टम भन्न मिल्यो हैन। नर्मली चाहिँ के हुन्छ भन्दा यो राउटरहरूमा राखेकोलाई पनि भन्छ, कतै कतै चाहिँ के हुन्छ भन्दा चाहिँ छुट्टै यो सिस्टम इन्स्टल गरेको पनि हुन्छ, नेटवर्क अपरेटिङ सिस्टम। यसले चाहिँ के गर्छ भन्दा हाम्रो जुन नेटवर्क छ यो तारहरूको कनेक्सन भएछ कि भएन चेक गर्ने, ह्यान्डल गर्ने काम गर्छ है। यसलाई चाहिँ नेटवर्क ओएस भनिन्छ। सिम्पल पोइन्टहरू छ। अब हामी जाउँ इन्टरनेटतिर। इन्टरनेट हैन। सो इन्टरनेट भनेको चाहिँ के हो भन्दा हामीले अगाडि हेरिसक्यो ल्यान्डम्यानमा। यो चाहिँ के भयो, सबभन्दा लार्जेस्ट वाइड एरिया नेटवर्क हैन, लार्जेस्ट वाइड एरिया नेटवर्क, लार्जेस्ट वाइड एरिया नेटवर्क हो। इन्टरनेट भनेको के हो, पब्लिक नेटवर्क हो, जसले पनि एक्सेस पाउँछ यदि कनेक्टेड छ भने पब्लिक नेटवर्क हो हैन। पब्लिक नेटवर्क हो, युज गर्न चाहिँ एभाइलेबल छ हैन, एभाइलेबल टु एभ्रीवान, एभाइलेबल टु एभ्रीवान, एभाइलेबल टु एभ्रीवान। सो यसको चाहिँ अब हिस्ट्रीतिर गयो भने चाहिँ यो इन्टरनेट चाहिँ यसको हिस्ट्री चाहिँ के हुन्छ भन्दा चाहिँ यो अमेरिकामा चाहिँ एउटा डिपार्टमेन्ट अफ डिफेन्स भन्ने छ। यो जस्तै नेपालको चाहिँ रक्षा मन्त्रालय भन्ने हुन्छ, उसमा चाहिँ डिपार्टमेन्ट अफ डिफेन्स भन्ने हुन्छ। यो रक्षा विभाग भन्छ है, डिफेन्स, डिएफइएनएससी, डिएफइएनएससी। सो यसले चाहिँ एउटा चाहिँ के सुरुमा चाहिँ इन्टरनेटको लागि चाहिँ एउटा प्रोटोकल हुन्छ। यसले चाहिँ के डेभलप गर्यो भन्दा चाहिँ टिसिपी आइपी भन्ने चाहिँ एउटा प्रोटोकल डेभलप गरेको थियो। यो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल र इन्टरनेट प्रोटोकल हो है, टिसिपी आइपी। सो यो इन्टरनेट प्रोटोकल भनिन्छ। यसले चाहिँ के गर्थ्यो भन्दा दुईटा वा दुईटाभन्दा धेरै कम्प्युटरलाई कनेक्ट गर्ने चाहिँ प्रोसेस थियो यसमा। सो यही आधारमा चाहिँ के छ भन्दा चाहिँ टिसिपी आइपी प्रोटोकलमै चाहिँ के छ भन्दा चाहिँ हाम्रो चाहिँ इन्टरनेट चाहिँ कनेक्ट भएको छ। इन्टरनेट भनेको चाहिँ के भन्दा पुरै दुनियाँभरिको नेटवर्क जुन छ तिनीहरूलाई कम्युनिकेसन गर्ने हो थ्रु टिसिपी आइपी प्रोटोकल हैन। टिसिपी आइपी मोडलको आधारमा चाहिँ यो डिफ्रेन्ट कम्प्युटरहरू, विश्वभरिका कम्प्युटरहरू कनेक्टेड छन् पब्लिक नेटवर्कमा। सो त्यसैलाई नै चाहिँ हामीलाई के भनिन्छ भन्दा चाहिँ इन्टरनेट। यसरी इन्टरनेट इज द लार्जेस्ट वाइड एरिया नेटवर्क हैन, पब्लिक नेटवर्क विच इज एभाइलेबल टु एभ्रीवान एन्ड बेस्ड अन यो टिसिपी आइपी मोडल। टिसिपी आइपी मोडलमा छ। सो इन्टरनेटमा के हुन्छ त हैन, इन्टरनेटको फाइदा बेफाइदा त लेख्न सक्छ हामीले। अहिले इन्टरनेटकै माध्यमबाट पढेछौँ हैन। बेफाइदा भनेको अब धेरै उसमा यो लाग्यो अब, अथवा यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ कसलाई मिसलिड गर्न सकिन्छ, धेरै कुरा छन् फाइदा बेफाइदा कुरा। यसमा चाहिँ अब के हेरौँ भन्दा चाहिँ वर्ल्ड वाइड वेबको बारेमा जानौँ है।
www हैन, जुन हामीले चाहिँ कुनै पनि वेबसाइट खोल्नभन्दा अगाडि हामीले चाहिँ www भनेर लेखिन्छ। सो यो www भनेको चाहिँ के हो हैन। सो यसमा हेरौँ है त के हो त www भनेको। डब्लु फुल फर्म पनि जान्नुपर्छ। यो www को फुल फर्म कम्प्युटरमा चाहिँ के हुन्छ भन्दा वर्ल्ड वाइड वेब, वर्ल्ड वाइड वेब, अथवा यसलाई सामान्य उसमा चाहिँ हामीले चाहिँ के भनिन्छ भन्दा चाहिँ बेसिकमा सिम्पल उसमा चाहिँ यसलाई वेब भने वेब पनि भनिन्छ है। सो वर्ल्ड वाइड वेब, वर्ल्ड वाइड वेबलाई कमनली हामीले वेब पनि भनिन्छ यसको नाम हैन। यो चाहिँ के हो भन्दा सिस्टम हो, यो एउटा इन्फर्मेसन सिस्टम हो। यो चाहिँ के भन्दा इन्फर्मेसन सिस्टम हो। यसलाई यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ डकुमेन्ट र अरू रिसोर्सहरू हैन इज एन इन्फर्मेसन सिस्टम, इन्फर्मेसन सिस्टम सिस्टम जहाँ चाहिँ के हुन्छ भन्दा हाम्रो इन्टरनेटमा राख्नुपर्ने कुराहरू वेयर डकुमेन्ट्स एन्ड अदर वेब रिसोर्सहरू चाहिँ वेब रिसोर्सेस एन्ड अदर वेब रिसोर्सेस आर आइडेन्टिफाइड है। सो आइडेन्टिफाइड सो यो चाहिँ के हो भन्दा चाहिँ वर्ल्ड वाइड वेब भनेको यस्तो सिस्टम हो जहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले डकुमेन्टहरू रिसोर्सहरू हैन हाम्रो वेबसाइट वेब पेजहरू सम्बन्धी चाहिँ के हुन्छ त्यसलाई पत्ता लगाउने र आइडेन्टिफाई गर्ने काम चाहिँ के गरिन्छ भन्दा चाहिँ यसमा यसले गर्छ भनौँ न, यो सर्भिसले चाहिँ गर्छ। सो अब यसको फाइदा के त हैन, इन्टरनेटमा यसको फाइदा के, यो बिना चाहिँ के छ भन्दा चाहिँ यो नर्मली चाहिँ इन्टरनेट नै यो यसमा डिपेन्डेन्ट छ। वर्ल्ड वाइड वेबमा चाहिँ नर्मली यो हामीले जुन युज गरिन्छ वेबसाइटहरू हाम्रो वेबमै हेरिन्छ हैन। सो त्यो वेब चाहिँ के भन्दा वेब भन्नाले माकुराको जालो हो हैन। नर्मली डब्लुइबी वेब भन्नाले जालो टाइपको हैन। स्पाइडर वेब भन्यो भने माकुराको जालो भएको, वेब भनेको जाल जस्तो कि। सो त्यसमा सबै चाहिँ इन्टरलिङ्क छ कि। सो यो डेभलप गरेको चाहिँ कसले बनाएको भन्दा चाहिँ यो उसको नाम चाहिँ टिम बर्नर्स लीले, यो नाम याद गर्नु, टिम बर्नर्स ली। टिम बर्नर्स लीले चाहिँ इन्भेन्टेड द वर्ल्ड वाइड वेब अथवा वेब चाहिँ के गरे भन्दा चाहिँ यिनले पत्ता लगाए। सो नर्मली वेब भन्नाले हामीले लिङ्कको कुरा गरिन्छ हैन सामान्य तरिकाले बुझ्दाखेरि। सो नर्मली के हुन्छ भन्दा अब यसमा वेबमा टिम बर्नर्स ली भन्नेले चाहिँ एउटा सन भन्ने उसमा काम गर्थे हैन। सो वेबको थ्रु चाहिँ हामीले चाहिँ के गर्न मिल्छ, इन्टरलिङ्क गर्न मिल्छ, रिसोर्सहरूलाई पत्ता लगाउन मिल्छ, एउटा साइट छ अनि कहाँ छ भनेर चाहिँ खोज्न चाहिँ मिल्छ हैन। यो कुरा थियो। अब यो सँगसँगै वर्ल्ड वाइड वेब सँगसँगै टिम बर्नर्स लीले चाहिँ यसमा चाहिँ के गरे भन्दा दुई तीनटा कुराहरू पनि यसमा चाहिँ के गरे भन्दा यसमा थपे हैन। दुई तीनटा कुराहरू आउँछ यसमा यो वेबको कुरा गर्दाखेरि। सो वर्ल्ड वाइड वेबमा के हुन्छ नि त हैन, यसमा चाहिँ के हुन्छ नि त तीनटा यो फन्डामेन्टल टेक्नोलोजीमा वर्ल्ड वाइड वेबमा चाहिँ हामीले के युज गरिन्छ भन्दा चाहिँ एउटा चाहिँ एचटीएमएल, एउटा चाहिँ के हुन्छ एचटीएमएल भन्ने युज गरिन्छ, एचटीएमएल युज गरिन्छ। अर्को चाहिँ के हुन्छ भन्दा युआरआई युनिफर्म रिसोर्स आइडेन्टिफायर हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ अरू पनि युज हुन्छ तर बेसिक रूपमा एचटीटीपी, अर्को चाहिँ एचटीटीपी युज हुन्छ। सो एचटीएमएल भनेको चाहिँ एउटा किसिमको ल्याङ्ग्वेज हो जसमा चाहिँ हामीले चाहिँ वेबसाइटहरू गराउन सकिन्छ। वेबसाइट जुन हुन्छ नि हामीले जस्तै यहाँ वेलकम टु अब के हुन्छ जस्तै ctvt.com अथवा .gov.np भनेर जुन गरिन्छ यसमा जुन देखेको हुन्छ यसमा फोटो टेक्स्टहरू जे लेखेको हुन्छ त्यो लेख्नको लागि चाहिँ हामीलाई एउटा ल्याङ्ग्वेज चाहिन्छ। त्यो ल्याङ्ग्वेज भनेको चाहिँ एचटीएमएल हो, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। यो ल्याङ्ग्वेजले चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा यो वेबमा कस्तो देखिन्छ त्यो फर्मेटिङ हामीले चाहिँ के गरिन्छ यो मिलाइन्छ। वेबमा चाहिँ हामीले कलर कसरी युज गरिन्छ अनि त्यसै कुनै वेब पेजमा चाहिँ के हुन्छ भन्दा एउटा वेब पेज छ भने त्यो अहिले त्यो छोड्दैन एचटीटीपीएस को अहिले मैले भनौँला
अहिले चाहिँ हामी बेसिक प्रोटोकल द वर्ल्ड वाइड वेबमा के प्रोटोकलहरू हाम्रो नर्मली युज भएको थियो सुरुमा चाहिँ टिम बर्नर्लीले सुरु गर्दा त्यो कुराहरू छौँ। यो ल्याङ्ग्वेजले चाहिँ हामीले चाहिँ एउटा वेबसाइट चाहिँ हामीले गराउन सकिन्छ, एउटा वेब पेजहरू गराउन सकिन्छ होइन। यो ल्याङ्ग्वेज हो, बेसिक ल्याङ्ग्वेज चाहिन्छ। इन्टरनेटमा चाहिँ हामीलाई वेबसाइट डिजाइन गर्न छ नि, यो बेसिक यो ल्याङ्ग्वेज चाहिँ चाहिन्छ। अर्को छ युआरआई भन्ने छ। युआरआई भनेको चाहिँ के हो भन्दा युनिफर्म रिसोर्स आइडेन्टिफायर। युनिफर्म रिसोर्स आइडेन्टिफायर। युनिफर्म रिसोर्स आइडेन्टिफायर भन्नाले चाहिँ नर्मली चाहिँ यो चाहिँ के भन्दा यो वेबमा चाहिँ ठेगाना जस्तो है, नर्मली चाहिँ एड्रेस हो, लाइक एन एड्रेस है, एड्रेस हुन्छ। नर्मली चाहिँ के हुन्छ, अ काइन्ड अफ एड्रेस हो जुन चाहिँ के हुन्छ प्रत्येक उसको लागि चाहिँ युनिक हुन्छ। नर्मली कहिलेकाहीँ युआरआईको सट्टा चाहिँ युआरएल पनि भनिन्छ है, युआरएल पनि भनिन्छ। जस्तै युआरएल भनेको चाहिँ के हुन्छ भन्दा जस्तै तिमीले देख्छौ नि http यस्तो गरेर www के हुन्छ facebook.com होइन, facebook.com भनेर दिएको हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ के भन्न मिल्छ, युआरएल अथवा युआरआई। नर्मली चाहिँ युआरआई भनौँ न, युनिफर्म रिसोर्स आइडेन्टिफायर अथवा युनिफर्म रिसोर्स लोकेटर भन्छ कि। यो जुन एड्रेस छ, यो जुन एड्रेस देखिरहेको छु अथवा के होला google.com समथिङ के भनेर, नर्मली यो चाहिँ के हुन्छ भन्दा चाहिँ युनिफर्म रिसोर्स आइडेन्टिफायर भनेर बुझ्नु पर्यो। यो आइडेन्टिफायर यो फरक हुन्छ। गुगलको लागि छुट्टै छ, अर्को तिमीहरूले आफ्नै वेबसाइट गराउँछौ abc.com गराउँछौ नि, त्यो छुट्टै त्यसको युआरएल हुन्छ होइन। सो त्यसलाई युनिफर्म रिसोर्स आइडेन्टिफायर हुन्छ। अर्को चाहिँ के छ भन्दा एचटिटिपी। यो एचटिटिपी भनेको चाहिँ के हो भन्दा चाहिँ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। यो एउटा नियम हो। प्रोटोकल भनेको चाहिँ नियम हो। यो हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकलले चाहिँ के गर्छ भन्दा कुनै पनि हामीले चाहिँ यो वेबमा चाहिँ हामीले कुरा केही पठाउँछौँ भने होइन, लिङ्क रिसोर्सेसहरू पठाउँछौँ भने त्यसलाई चाहिँ हामीले यसले चाहिँ पठाउँछ भने यसले सेन्ड र रिसिभ गर्न चाहिँ के गर्छ भन्दा चाहिँ हेल्प गर्छ यो प्रोटोकलले चाहिँ। ठिक छ, कुनै पनि फाइल चाहिँ हामीले पठाउँछौँ अथवा सेन्ड गर्छौँ यो वेबमा भने एचटिटिपीमा हामीले चाहिँ एचटिएमएल पेजेसहरू गर्छौँ भने त्यसलाई चाहिँ पठाउने एचटिएमएलमा लेखेको जुन रिसोर्सहरू छ, लेखेको रिसोर्सहरू त्यसलाई चाहिँ हामीले चाहिँ यो डिफ्रेन्ट वेबमा एक्रस द वेब चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ यो प्रोटोकल युज गरेर सेन्ड एन्ड रिसिभ गर्न सकिन्छ। सेन्ड र रिसिभ चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। यसैलाई भनिन्छ एचटिटिपी प्रोटोकल। सो यो तिनवटा चाहिँ बेसिक हुनै पर्यो होइन कुनै पनि वेबमा चाहिँ होइन। यो वेब जुन छ, सो अब वेबलाई चाहिँ एक्सेस कसरी गर्ने त होइन, वेब चाहिँ हामीले कसरी एक्सेस गर्ने त। वेबमा त धेरै छन्, यसलाई कसरी एक्सेस गर्ने भन्दा चाहिँ के हुन्छ भन्दा चाहिँ ब्राउजर्स हुन्छ। ब्राउजर्सहरू भनेको चाहिँ के हो भन्दा चाहिँ वेबमा कन्टेन्टहरू एक्सेस गर्नको लागि चाहिँ के हुन्छ, हामीले ब्राउजरको युज गरिएको हुन्छ। सो ब्राउजरको इक्जाम्पल चाहिँ के भन्न मिल्छ भन्दा चाहिँ क्रोम, फायरफक्सहरू हामीले युज गरिन्छ नि होइन। इन्टरनेटमा हामीले एक्सेस गर्नको लागि इन्टरनेटमा केही कुरा खोज्न पऱ्यो भने हामी के गरिन्छ, ब्राउजरको थ्रु चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ एक्सेस गरिन्छ। नर्मली चाहिँ वेब ब्राउजर, कहिलेकाहीँ ब्राउजर पनि भन्छ, यो वेब ब्राउजर नै हुन्छ है खास चाहिँ वेब ब्राउजर पनि भनिन्छ। सो इट इज अ सफ्टवेयर वेब ब्राउजर अथवा ब्राउजर भन्दा इट इज अ सफ्टवेयर टु एक्सेस which is used to लेखौँ न, which is used to access the information on the internet, on the internet। सो हामीले इन्टरनेटमा चाहिँ डिफ्रेन्ट इन्फर्मेसनहरू होइन, डिफ्रेन्ट वेबसाइटहरूमा जान छ होइन भने हामीले चाहिँ के युज गरिन्छ भन्दा इन्टरनेट ब्राउजर चाहिँ युज गरिन्छ। इन्टरनेट ब्राउजर चाहिँ के हुन्छ अन द इन्टरनेट अथवा इन्टरनेट भन्दा नि इन्टरनेट अब नर्मली वर्ल्ड वाइड वेबमा होइन, www वर्ल्ड वाइड वेबमा इन्टरनेट अथवा यसमा चाहिँ वर्ल्ड वाइड वेबमा पनि लेख्न मिल्यो होइन। सो इन्टरनेटमा भएको अहिले त इन्टरनेटै भनेर भन्दा पनि हुन्छ अथवा वर्ल्ड वाइड वेब भने पनि हुन्छ। इन्टरनेट र यो सिमिलर त होइन होइन, वेबको कुरा www र यो, तर दुईवटा मध्ये एउटा भन भनेको कि इन्टरनेट एन्ड दि वर्ल्ड वाइड वेब भने पनि भयो। सो इन्टरनेट अथवा वेबमा भएको चाहिँ जुन कन्टेन्टहरू हुन्छ होइन, त्यो कन्टेन्टहरूलाई चाहिँ एक्सेस गर्नको लागि चाहिँ हामीले के युज गरिन्छ, ब्राउजर युज गरिन्छ अथवा चाहिँ के हुन्छ वेब ब्राउजर चाहिँ हामीले चाहिँ युज गर्छौँ। सो ब्राउजर होइन, हामीले ब्राउजरको थ्रु के गर्न मिल्छ, ब्राउजर लेट्स
लेट्स अस टु भिजिट होइन, भिजिट वेबसाइट होइन, वेबसाइट्स होइन, वेबसाइटहरूमा जान मिल्यो होइन, वेबसाइटमा जान मिल्यो। अनि त्यसपछि प्ले भिडियो गराउनु, भिडियोहरू प्ले गर्न मिल्यो, भिडियोज अन दि नेट, प्ले भिडियोज अन दि इन्टरनेट। लेट अस सी द टेक्स्ट, इमेज, भिडियो सबै टेक्स्ट, इमेजेस अन दि इन्टरनेट। सो सर्टकटमा भन्दाखेरि चाहिँ के हुन्छ, वेब ब्राउजर्स लेट अस मेक्स अस अथवा हामीलाई चाहिँ के देखाउँछ भन्दा चाहिँ यो इन्टरनेटमा भएको कन्टेन्टहरू देखाउँछ भनेर भन्न मिल्यो होइन। यो चाहिँ वेब ब्राउजरको काम नै भयो। अब यसमा चाहिँ के छ, इक्जाम्पल होइन, इक्जाम्पलहरू वेब ब्राउजरको इक्जाम्पल त हामीले युज गरिएको छ होला। गुगल क्रोम भन्ने थाहा छ होला होइन, यो गुगल क्रोम भयो। अनि त्यसपछि फायरफक्स होइन, फायरफक्स भन्ने पनि युज गरिएको छ होला। अर्को चाहिँ इन्टरनेट एक्सप्लोरर भन्ने सुन्ने छ होला। इन्टरनेट एक्सप्लोरर, गुगल भनेको यहाँ अटोमेटिक यो खुल्दैछ कि, इन्टरनेट एक्सप्लोरर धेरै छन्। अब अर्को छ ओपेरा भन्ने सुनेको छ होला, ओपेरा भन्ने छ होइन। धेरै किसिमका ब्राउजरहरू छन्, तिमीहरूले पनि युज गरेछ होला। ब्राउजरको बारेमा चाहिँ केही समस्या छैन होला होइन। अहिलेसम्मको यसमा क्लियर भयो जुन जुन कुराहरू थियो होइन। नेटवर्क भनेको, केबल भनेको, तिमीले त्यो एचटिटिपिएस जुन भनेछौ त्यो एचटिटिपिएस भनेको चाहिँ त्यो अझै सेक्योर गराउनलाई हो, त्यो ठिकै हो। प्रोटेक्टिभ भन्दा नि यो एचटिटिपी प्लस एसएसएल मिलेर चाहिँ के भन्दा चाहिँ एचटिटिपी भन निरज थापा। बोल नि, यहाँ ह्यान्ड रेज गरिरहेछु। सो कसैलाई केही क्लियर भएको छैन भन, केही क्वेसन छ? यो बुझ्यो कि नै? यो ब्राउजर भनेको के हो होइन, इन्टरनेट भनेको के हो, वर्ल्ड वाइड वेब भनेको के हो होइन, डब्लुडब्लु भनेको के हो, यसमा केही समस्या छ? च्याटमा भन, अथवा बोले पनि हुन्छ। सिम्पल कुरा छ, युज गर्दै आएको कुरा होइन। ओके, अब इन्टरनेटको कुरा गरौँ है त। अब इन्टरनेटको कुरा पनि गऱ्यो हामीले। अब इन्टरनेटमा पनि के कुरा गरौँ भन्दा, इन्टरनेट फ्री हो होइन। इन्टरनेट चाहिँ के हो भन्दा फ्री हो, तर इन्टरनेट चाहिँ फ्री हो, तर हामी मानौँ यो इन्टरनेट छ होइन, यो इन्टरनेट छ होइन। तिमीहरू चाहिँ इन्टरनेटमा चाहिँ यो के छ भन्दा चाहिँ यहाँ हामी चाहिँ अब इन्टरनेटमा डिफ्रेन्ट इन्टरनेट भइहाल्यो। हाम्रो यहाँ गुगल, याहू सबै छन्, गुगल छ, युट्युब छ होइन, सबै छन् यहाँ, वेबसाइटहरूदेखि लिएर सबै छ। म पनि यहाँ इन्टरनेटमै यहाँ अहिले यहाँ कनेक्टेड छु होइन, इन्टरनेटमा छु। सबै पब्लिक नेटवर्क हो, सबैले एक्सेस गर्न मिल्छ। सो इन्टरनेट भयो, इन्टरनेटमा फ्री हो यो, इन्टरनेट इज फ्री। अब मलाई सोध्न सक्छु कि इन्टरनेटको पैसा किन तिर्छौँ त, फ्री भयो हामीले होइन। इन्टरनेट कसरी प्रोड्युस हुन्छ, प्रोड्युस हुने हो होइन यो इन्टरनेट भनेको। पहिलेबाट के छ भन्दा दुनियाँभरिको डिफ्रेन्ट डिभाइसेसहरूले चाहिँ के छ भन्दा चाहिँ इन्टरनेट कसरी बन्छ भन्दा, कसरी बन्यो भन्दा दुनियाँभरिको डिभाइस जुन छ, जस्तै के भयो भन्दा चाहिँ, जस्तै यहाँ कुरा गरौँ न सिम्पल तरिकाले इन्टरनेटको कुरा गर्दाखेरि, जस्तै यहाँ चाहिँ के छ भन्दा चाहिँ मसँग चाहिँ मानौँ म यहाँ छु होइन, मसँग चाहिँ के छ भन्दा चाहिँ एउटा वायर छ होइन, एउटा तार छ। यो तार चाहिँ यो अर्को घरको मान्छेलाई दिए, फेरि यो तारमा चाहिँ के गर्यो भन्दा चाहिँ यो मान्छेले फेरि यो तारमा चाहिँ के गर्यो भन्दा चाहिँ यो अर्को मान्छेलाई चाहिँ के गर्यो भन्दा चाहिँ कनेक्ट गर्यो होइन। फेरि यो मान्छेले चाहिँ तारको थ्रु चाहिँ के गर्यो भन्दा अर्को मान्छेलाई चाहिँ के गर्यो, कनेक्ट गर्यो। फेरि यसरी गर्दा गर्दा यसले पुरै दुनियाँ जो पुरै कनेक्ट गर्यो भने चाहिँ यो चाहिँ इन्टरनेटको इक्जाम्पल हुन मिल्छ कि। के छ भन्दा चाहिँ यहाँ चाहिँ के छ भन्दा हामीले ल्यान्डहरू गरेर लोकली कनेक्ट गर्छौँ। अनि त्यसपछि यो कुनै नेपालको थ्रु यो कुनै एउटा मास भयो होइन, नेपाल भयो। अनि त्यसपछि नेपालमा पनि भित्र के हुन्छ, डिभाइसेसहरू कनेक्टेड छन् होइन, इन्टर कनेक्टेड छन्। फेरि नेपालको थ्रु चाहिँ अब कुनै इन्डिया भन्ने छ ठाउँ, इन्डियामा पनि डिफ्रेन्ट डिभाइसहरू कनेक्टेड छन्। फेरि यो अर्को यो देश भयो। अब त्यसपछि एसियाभरिको सबै कनेक्टेड छन्। एसियाबाट फेरि के भयो, त्यसमा चाहिँ अमेरिका भयो, त्यसै अरू सबै देशहरूमा यो समुद्रबाट चाहिँ के हुन्छ, केबलहरू तारहरू गरेर कनेक्ट गरेछ, कुनै चाहिँ सेटेलाइटको थ्रु होइन, सेटेलाइटको थ्रु चाहिँ कनेक्ट भइरहेछ। यो यसरी चाहिँ इन्टरनेट चाहिँ बनेको हो, सबै एकअर्कासँग कनेक्टेड भएर। अनि त्यसमा चाहिँ अब जस्तै एउटाले यही कनेक्ट भएको ठाउँमा चाहिँ अर्कोले के कनेक्ट गरिदियो भन्दा चाहिँ www.facebook.com भनेर कनेक्ट गरिदियो। हामीले त्यसलाई यहाँ छौँ भने, म यहाँ छु भने मैले यहाँबाट एक्सेस गरिरहेको छु होइन। यसरी चाहिँ इन्टरनेट चाहिँ बनेको।
पब्लिक नेटवर्क हो, कसैले प्राइभेट गराउन पाउन। इन्टरनेटको कोही पनि मालिक छैन है, इन्टरनेटको कुनै कुनै न कम्पनी न के, यो नेटवर्कको फ्री हुन्छ सबैलाई। जस्तै अब यो इन्टरनेट फ्री भने मैले होइन, इन्टरनेट इज फ्री होइन, यो त पब्लिक नेटवर्क हो, जसले पनि एक्सेस पाउँछ। तर चाहिँ के हुन्छ भन्दा चाहिँ पैसा किन तिर्छौँ भन्दा चाहिँ हामीले पैसा तिर्ने भनेको चाहिँ के हो भन्दा सर्भिसको लागि, इन्टरनेटको सर्भिसको लागि होइन। हामी इन्टरनेटमा कनेक्ट हुन, हामी त यहाँ नेटवर्कै नेटवर्क हो नि त होइन। सो यो म यहाँ छु, मसँग चाहिँ एउटा चाहिँ यो घरमा चाहिँ ल्यापटप छ भने के हुन्छ, म यो यहाँ जान चाहन्छु तर म डाइरेक्टली जोड्न पनि सक्छु। तर चाहिँ के हुन्छ, घरबाट चाहिँ मैले चाहिँ यो घरबाट चाहिँ यताको कुनै कम्प्युटरमा मलाई facebook.com जान छ भने मैले सिधै यसरी जान पनि सक्छु। तर चाहिँ मलाई त गाह्रो हुन्छ, तार पहिला यहाँबाट जोड्नु पऱ्यो, तार लानु पऱ्यो, कता कता जोड्नु पऱ्यो। त्यो झन्झटभन्दा चाहिँ के हुन्छ भन्दा चाहिँ मलाई चाहिँ एउटा सर्भिस दिने ऊ चाहियो, जसलाई चाहिँ के भनिन्छ, आइएसपी भनिन्छ है। जसलाई चाहिँ हामीले के भन्छौँ भन्दा आइएसपी भनिन्छ। आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर, आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर। जस्तै इक्जाम्पल चाहिँ वर्ल्ड लिङ्क होइन, वर्ल्ड लिङ्क इक्जाम्पल भयो। अर्को चाहिँ छ टेकमाइन्ड, के छन् होइन, यसमा चाहिँ टेकमाइन्ड अब एनसेलहरूले पनि प्रोभाइड गर्छ, एनटिसीले पनि यो प्रोभाइड गर्छन् होइन। सो आइएसपीले चाहिँ के गर्छ भन्दा चाहिँ हामीलाई के सर्भिस दिन्छ भन्दा त्यही भएर नामै सर्भिस छ, इन्टरनेट सर्भिस प्रोभाइडर। हाम्रो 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 कनेक्सनलाई के गरिदिन्छन् भन्दा चाहिँ यो इन्टरनेटको यो जालमा चाहिँ के गरिदिन्छन् भन्दा जोडिदिने काम हुन्छ। यही जोडिदिए बापत चाहिँ यिनीहरूले चाहिँ पैसा लिने हो, इन्टरनेटको पैसा लिने होइन, त्यो कुरा जान्नु पऱ्यो। इन्टरनेट फ्री हो, इन्टरनेटमासम्म चाहिँ हामीलाई कनेक्सन पुऱ्याइदिएको मार्फत चाहिँ के हो भन्दा चाहिँ त्यो पैसा लिएको। अब कति स्पिडले जान्छ, कति एमबिपिएसको स्पिडमा चाहिँ कनेक्ट हुने हो, त्यसको चाहिँ के गर्छन् भन्दा यिनीहरूले पैसा लिएको हुन्छ, सर्भिसको पैसा लिएको कि। इन्टरनेट चाहिँ सधैँ के हुन्छ, कन्टेन्ट इन द इन्टरनेट फ्री हुन्छ। अब यहाँ चाहिँ इन्टरनेटमा एक्सेस फ्री हुन्छ, कन्टेन्ट अब कसैले वेबसाइट अनुसार हुन्छ, त्यसको अब कपिराइट अनुसार हुन्छ। सो यो कुरा बुझ्यो कि नै। इन्टरनेट सर्भिस प्रोभाइडरहरूले चाहिँ के हो भन्दा दे प्रोभाइड सर्भिसेज अथवा कनेक्सन टु द इन्टरनेट होइन। यो आइटिडी भनेको यो तिमीले यहाँ के मिस्टेक गरेछ लेख्दाखेरि, आइटिडी भन्ने के हुन्छ अरे यो तिमीले यहाँ लेख्दाखेरि चाहिँ मिस्टेक छ। यो अजमतले जुन लेखेछौ यो कलसँग रिलेटेड, टेलिफोन कलसँग रिलेटेड कुरा लेखेछौ तिमीले। सो यसमा चाहिँ टेलिफोन कल हो त अहिले चाहिँ यो कामै छैन टेलिफोन कलको स्ट्यान्डर्ड उसको लागि चाहिँ होइन। अहिले इन्टरनेटमा हेरौँ यो जुन उसँग रिलेटेड छ त्यो कुरा हेरौँ ल। सो आइएसपी को इक्जाम्पलहरू दिन सक्छौ होइन, इट के छिन्। सो आइएसपीले चाहिँ प्रोभाइड्स सर्भिस होइन, फ्रम विच अथवा थ्रु विच भनौँ न, थ्रु विच वी क्यान कनेक्ट टु इन्टरनेट होइन, थ्रु विच वी क्यान कनेक्ट टु द इन्टरनेट। इन्टरनेटमा चाहिँ हामी के गर्न सक्छौँ, कनेक्ट गर्न सक्छौँ। सो यो भयो। अब यसपछि आइएसपीको नि कुरा भयो, सिम्पल छ आइएसपी। अब यिनीहरूको चाहिँ छ अब यो वर्ल्ड लिङ्क, टेकमाइन्ड छ, अब डिफ्रेन्ट चाहिँ एनटिसी भनेर इक्जाम्पल दियो होइन। यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ भन्दा इन्टरनेट सर्भिस प्रोभाइडर भनियो। सो यो कुरा चाहिँ ख्याल गर्नु। त्यसपछि अर्को छ हामीसँग, यो त सबैले बनाएको होला किनभने मोबाइल एन्ड्रोइड फोन छ, इमेल होइन, इमेल भयो। सो इमेल कसरी पठाउने, अब नेक्स्ट सेसनमा चाहिँ हामीले के गरिन्छ भन्दा चाहिँ इमेलको प्र्याक्टिकल गरिन्छ है। तिमीले इमेल त पठाछौ कि नै, इमेल पठाछौ, इमेल एड्रेस त छ, तर इमेल एड्रेस पनि बनाउँदाखेरि एन्ड्रोइड मोबाइलमा चाहिँ अटोमेटिकली यसरी बनायो होला नि। इमेल पठाछौ कि नै कसैलाई, मेल भनेको चिठी, ई भनेको इलेक्ट्रोनिक मेल, विद्युतीय चिठी। जस्तै पहिला हामीले लेखेर चिठी पठाइन्थ्यो भने अब चाहिँ के हुन्छ, कम्प्युटरमा हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ इमेल पठाइन्छ, ठिक छ। सो इमेल भनेको के हो भनेर यो चाहिँ इलेक्ट्रोनिक मेल हो, इलेक्ट्रोनिक फर्म अफ लेटर होइन, इलेक्ट्रोनिक फर्म अफ मेल भयो होइन, यो इलेक्ट्रोनिक मेल भयो। सो इलेक्ट्रोनिक मेल भनेको चाहिँ के हो, विद्युतीय हाम्रो चिठी भयो। अब यसलाई चाहिँ के गरिन्छ, पठाउने तरिका हुन्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ सेन्डर हुन्छ होइन, सेन्डर हुन्छ, सेन्डरको एड्रेस हुन्छ, घरको एड्रेस भयो जस्तै यसमा चाहिँ के हुन्छ, इमेल एड्रेस हुन्छ, सेन्डरको एड्रेस हुन्छ, रिसिभरको चाहिँ के हुन्छ, एड्रेस हुन्छ। त्यो एड्रेसलाई हामीले के भनिन्छ, इमेल एड्रेस भनिन्छ।
एड्रेस भनिन्छ। बिचमा चाहिँ हामीले चाहिँ के गर्न मिल्छ, कार्बन कपी होइन, ब्लाइन्ड कार्बन कपीहरू चाहिँ हामीले चाहिँ यसमा गर्न मिल्छ। यो चाहिँ मैले प्र्याक्टिकली भनौँला। इमेल भनेको चाहिँ के प्र्याक्टिकल्ली यसमा चाहिँ देखाउँला है। सो इमेल भनेको चाहिँ के भन्दा इलेक्ट्रोनिक मेल। सो यति कुराहरूमा क्लियर भयो? के कन्फ्युजन छ भने सोध्नु।